नमस्कार पाँच लाखे आइडियाले युट्युबको विकृति रोकिन्छ यो शीर्षकको भिडियो आलेखमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सरकारले राष्ट्रिय प्रसारण नियमावलीमा एघारौँ संशोधन गर्दै युट्युब च्यानलसहित इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि समेत इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेपछि यो विषय अहिले निकै चर्चामा छ युट्युब च्यानल सञ्चालन गर्न चाहनेले सरकारलाई पाँच लाख रुपियाँ तिरेर इजाजत पत्र लिनुपर्ने भन्ने व्यवस्थाका पक्ष र विपक्षमा अहिले सामाजिक सञ्जालमा मान्छेहरू विभक्त भएका छन् यसका विपक्षमा भन्दा पनि सुरुवाती चरणमा मान्छेहरू सरकारी निर्णयको पक्षमा धेरै खुलेका छन् युट्युबेहरू अब चाहिँ त लाग्ने भए भनेर फेसबुक र ट्विटरमा लेख्नेको सङ्ख्या तुलनात्मक रूपमा धेरै छ कतिपयले त पाँच लाख मात्रै थोरै भयो यिनीहरूलाई पल आउन दस लाख तोकिनु पर्थ्यो पनि भनेका छन् यसको अर्थ युट्युबमा अपलोड भएका सामग्रीबाट मान्छेहरू वाक्क दिक्क भएका छन् युट्युबमा ज्यादती भएकै हो पल समीक्षा प्रकरणमा होस् या रबी लामी छाने र अन्य प्रकरणहरूमा तर युट्युबको विकृति रोक्ने सबैभन्दा राम्रो उपाय पाँच लाख आइडिया नै हो त यो यति बेलाको गम्भीर प्रश्न हो युट्युबलाई अनलाइन टिभीको दर्जा दिने गरी सरकारले पाँच लाख रुपियाँ इजाजत शुल्क तोकेको छ तर यसले भोलिका दिनमा सोसियल मिडियामाथि सर्वसाधारणको पहुँच नै कठिन हुने त होइन भन्ने आशंका उब्जाइदिएको छ अहिलेको संशोधित नियमावलीमा इन्टरनेटको माध्यमबाट हुने युट्युब लगायतका विभिन्न ओटिटी प्लेटफर्मका साथै इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरिएको छ र त्यस्तो अनलाइन टेलिभिजन सञ्चालनका लागि पाँच लाख रुपियाँ तिरेर इजाजत पत्र लिनुपर्ने भनिएको छ इन्टरनेटको माध्यमबाट तपाईँले श्रव्य दृश्य सामग्री प्रसारण गर्नुभयो भने त्यो अनलाइन टेलिभिजनबाट प्रसारण भएको मानिन्छ सरकारले इन्टरनेटबाट प्रसारण हुने युट्युब लगायतका त्यस्तै प्रकृतिका प्लेटफर्मलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेपछि अब भोलिका दिनमा व्यापक समस्या निम्ति नै खतरा छ जस्तो तपाईँलाई कुनै विषयमा बोल्न मन लाग्यो तपाईँले आफूसँग भएको फेसबुक या युट्युब जस्ता माध्यमबाट बोलेर त्यो भिडियो बाहिर ल्याउन चाहनुभयो भने अहिले जस्तो सजिलो हुने छैन कि त तपाईँले पाँच लाख रुपियाँ तिरेर इजाजत पत्र लिनु पर्यो अन्यथा प्रचलित कानुन उल्लङ्घन गरेको आरोपमा तपाईँ कारबाही भोग्न तयार हुनु पर्यो तपाईँ जसरी फेसबुक युट्युब लगायतमा लाइभ गर्नुहुन्छ नि या कुनै भिडियो सामग्री अपलोड गर्नुहुन्छ भने तपाईँले बिना इजाजत ती केही गर्न पाउनुहुन्न अहिले तत्कालै तपाईँलाई सरकारले पूर्ण प्रतिबन्ध नलगाउला तर अप्ठ्यारो पर्ने ढोका भने उसले छ श्रव्य दृश्य सामग्री इन्टरनेटका माध्यमबाट प्रसारण गर्दा त्यो अनलाइन टेलिभिजनका माध्यमबाट प्रसारण भएको मानिने र अनलाइन टेलिभिजनका लागि पाँच लाख रुपियाँ इजाजत पत्र शुल्क लिने प्रावधानले सोसियल मिडिया सर्वसाधारणको पहुँचबाट टाढा भने देखिन्छ अहिले जो कोहीले आफ्ना प्रतिभा जसरी सोसियल मिडिया मार्फत प्रस्तुत गरेका छन् भोलिका दिनमा पाँच लाख रुपियाँ तिर्न नसक्नेहरूका हकमा बन्देज लाग्न सक्छ चाहे त्यो युट्युबमा होस् या फेसबुकमा टिकटकमा होस् या इन्टरनेटको माध्यमबाट सञ्चालन गरिने अन्य कुनै प्लेटफर्ममा किनकि इन्टरनेटको माध्यमबाट सभ्य दृश्य सामग्री प्रसारण गर्दा त्यसलाई अनलाइन टेलिभिजनको माध्यमबाट प्रसारण भएको मानिन्छ र अनलाइन टेलिभिजनका लागि पाँच लाख रुपियाँ तिर्नुपर्छ कतिपयलाई सरकारले अघि फुराएको पाँच लाखे आइडिया केही युट्युबरहरूका ज्यादती रोक्न राम्रै हो जस्तो लागे पनि त्यो घातक छ किनकि श्रीमान श्रीमतीको घर झगडा र अनेकन प्रकारका काण्डका पछि दगुर्ने युट्युबरहरूले पाँच लाख सजिलै तिर्छन् भ्युजका आधारमा हुने युट्युब रेभिन्यू सबैभन्दा धेरै कसैको छ भने उनीहरूकै छ किनकि हाम्रो समाजमा धेरै हेरिने भिडियो भनेकै ती र त्यस्तै भिडियो हुन् पाँच लाख तिरेर वैधानिक तबरले तिर त्यस्ता भिडियो हाल्न पाइन्छ भने किन नहाल्ने यो सोच पक्कै उनीहरूमा आउनेछ यो पाँच लाखे आइडियाबाट साइड लाग्ने भनेका समाजलाई अहिले पूर्ण लागेका पूर लागे युट्युबरहरू होइनन् बरु राम्रा कन्टेन्ट क्रिएटर चाहिँ साइड लाग्छन् सा। हाम्रो समाजमा राम्रा कन्टेन्ट क्रिएटरका भिडियो त्यति धेरै बिग्दैनन् र भ्युज पनि जाँदैनन् अनि ती राम्रा कन्टेन्ट क्रिएटर जसलाई यो पाँच लाखे सरकारी आइडिया सुनेपछि लाग्छ बरु युट्युब चलाउनुभन्दा युट्युब नै बन्द गरिदिन्छु र विदेश लाग्छु युट्युब एउटा सामाजिक सञ्जाल हो यसलाई टेलिभिजनको मान्यता दिन खोज्नु नै सरकारको केटाकेटी बुद्धि हो टेलिभिजन युट्युब फेसबुक टिकटक भनेका नितान्त ता फरक कुरा हो यिनीहरू सबैको नियमन आवश्यक छ तर पाँच लाखे आइडियाले नियमन होइन बन्देजको नियत बोकेको छ केबल के वा सेटेलाइट टेलिभिजनको लाइसेन्स लिन दस लाख अनि युट्युब फेसबुकका लागि पाँच लाख यो भनेको सोसियल मिडियामा बन्देज लगाउने कामको सुरुवात हो अहिले सोसियल मिडिया सर्वसाधारणको पहुँचमा छन् तर सरकारले ल्याएको नीतिसँगै अब यो बिस्तारै सर्वसाधारणको पहुँचभन्दा बाहिर जानेछ पैसा हुनेले बोल्न पाउनेछन् नहुनेको मुख टालिनेछ त्यसो भए अहिले युट्युब फेसबुक लगायतमा देखिएका विकृति रोक्ने उपाय के त यो प्रश्न उठ्न सक्छ यसको सजिलो उपाय छ सरकारले नियमन गर्ने हामीसँग यसअघि भएका कानुनहरू नै पर्याप्त छन् धेरै टाढा जानै पर्दैन अहिले चर्चामा रहेको पल शाह प्रकरणमा तनहुँ पुगेका युट्युबरहरूलाई नै ल्याउँ उनीहरू तनहुमा त्यो दिनसम्म मन मनलाग्दी भिडियोहरू बनाएर बसे जुन दिनसम्म गृह मन्त्रालय र त्यस अन्तर्गतको साइबर ब्युरोले चेतावनीपूर्ण विज्ञप्ति निकालेन जुन दिन विज्ञप्ति आयो त्यही दिन युट्युबरहरूले तनहु पनि छाडे सोह्रवटा युट्युब च्यानलका सञ्चालकलाई कारवाहीको दायरामा ल्याउने भन्नेसँगै मनलाग्दी भिडियो बनाउने युट्युबरहरू साइजमा आए अनलाइनका माध्यमबाट गरिने पत्रकारिताका लागि अनलाइन न्युज पोर्टल दर्ताको जुन प्रावधान छ त्यसैलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने अहिले देखिएको समस्या धेरै समाधान हुन्छ अनलाइन न्युज पोर्टलका रूपमा दर्ता भएर मर्यादित रूपमा श्रव्य दृश्य सामग्री पनि प्रसारण गर्ने धेरै न्युज पोर्टलहरू छन् जसले पाठक र दर्शकको मन जितेका छन् हामीसँग वैधानिक रूपमा दर्ता भएर सञ्चालन भएका मिडियाहरूको अनुगमन गर्ने प्रेस काउन्सिल छ त्यसले प्रभावकारी अनुगमन गर्ने हो भने मिडियाका धेरै विकृति रोकिन्छन् विद्युतीय माध्यमबाट हुने अपराध नियन्त्रणका लागि साइबर ब्युरो छ मिडिया बाहेक अन्यको हकमा त्यसबाट विकृति रोक्न सकिन्छ तर चर्को दर्ता शुल्क लिएर सोसियल मिडिया नियमन गर्न सकिन्छ भन्ने सोच चाहिँ पूर्णत गलत छ विकृति सोसियल मिडियामा मात्रै छैन ठुला मिडियाको विकृति झनै भयङ्कर छ प्रेस काउन्सिलको अनुगमन ठुला मिडियाका हकमा अत्यन्तै कमजोर छ विकृति विसङ्गति र भ्रष्टाचारको भण्डाफोर गर्दै स्वच्छ समाज निर्माणमा क्रियाशील छौँ भन्ने ठुला मिडियाहरू आफै विकृतिको आहालमा चुरलुम्म डुबेका छन् ठोक्ने भन्ने शैली ठुला मिडियामा व्याप्त छ ठुला मिडियामा पत्रकारिता होइन डनकारिता र बार्गेनिङ कारिता चर्को छ विकृति न्यूनीकरणका लागि होइन त्यही विकृतिमा टेकेर पैसा झार्ने र मिडिया चलाउने भन्ने मानसिकताले ठुला मिडियामा घर गहर गरेको छ त्यही भएर प्रायजसो ठुला भनिएका टिभीमा विकृति र विसङ्गति नियन्त्रण गर्ने नामका कार्यक्रमहरू सञ्चालित छन् जसको उद्देश्य भनेकै बार्गेनिङ हो तपाईँले भएको होला कतिपय टिभीमा हप्ताउँसम्म फलानाको यस्तो र त्यस्तो भनेर नेगेटिभ प्रोमो बजाइन्छ र त्यो प्रोमो बिचैमा हटाएर उसैको विज्ञापन बजाइन्छ सोसल मिडियाले विकृति फैलाए भनेर को कोहोलो को मच्चाइरहेका ठुला मिडियाका विकृतिबारे अर्को कुनै अङ्कमा विस्तृतमा चर्चा गरौँला अहिलेलाई यति नमस्कार